होइन सुन्नुहोस् तपाईँहरूले श्रीमानले स्वीकार्छु भन्दा भन्दै पनि मिडियामा त्यो कुरा आइसकेपछि तपाईँले त्यो भिडियो हेरिसकेपछि तपाईँहरूले त्यो चार महिनाको गर्भ छ 100% छ फालो भने मैले मुद्दा हालिदिन्छु भन्नुभयो यसको मतलब के भनेपछि श्रीमानले स्वीकार्छु भनेपछि नि तपाईँले त्यो विवाह गरिसकेलाई स्वीकार्दैन भन्नुभयो चार महिना गर्व भयो हस्पिटलमा चेक गर्नु गएको नभए हुँ मैले लड्न जान सक्छु म झुट बोलेको भए घर जाम्रा हामीले मान्द्र बुन्द खाने मन छौँ मन छौँ आज चार पाँच दिन भइसक्यो यसको ऊ खोप्न हिँडेको दर्शकवृन्द नमस्ते तपाईँ यति बेला हेर्दै हुनुहुन्छ बडीगार्ड अनलाइन म जीवन पाण्डे यहाँहरूलाई स्वागत छ दर्शकवृन्द हामीले खतरा काण्डको नाम लिएर जलजला बागलुङको घटना तपाईँमा आज प्रस्तुत गरिराखेका छौँ र त्यसको निरन्तर फलोअपमा छौँ श्रीमानले विदेशबाट नेपाल आइसकेपछि यदि श्रीमतीको गर्व छैन भने म ती श्रीमतीलाई स्वीकार्छु र मेरो घरमा लिएर पहिला जस्तै माया दिन्छु भनेका थिए भने यतातिर अर्को ट्विस्ट के आएको छ भने ती श्रीमती जुन अर्कैसँग भागेकी छिन् तिनको चार महिनाको गर्व छ भन्ने कुरा आएको छ दुई जोडी जुन भागेर सम्पर्क विहीन छन् तिनीहरूलाई पत्ता लगाएपछि वा भेटाएपछि मात्र हुनेछ कृपया तपाईँहरूले यिनलाई अनि यिनलाई यदि कतै देख्नुभयो भने परहरी चौकी वा हामीले खबर गरिदिनु होला आउनुहोस् यो भिडियोमा वास्तविक कुरा बुझौँ चौकीबाट के भनेर भन्नु त चौकीबाट के भनेको
मलाई त्यही मलाई त्यो के अरे त्यो बच्चा छ भनेर 4 महिना बच्चा छ भनेर तपाईँले थाहा पाउनु भएको छ कसरी भनिदिनु न त हजुर चौकीमेन गएर भन्नुभएको थियो अब यता सुन्नुहोस् त तपाईँहरू आपसमा अब यसो घटना घटिहाल्यो जे घटे पनि होइन अब यसलाई चाहिँ सत्य रूपमा जसले लुकाउनु छ छोरी त्यहाँ आमाले लुकायो भने अथवा चाहिँ साथीले लुकायो भने अथवा चाहिँ वीरेन्द्रका सासूले लुकायो भने जसले भए नि यथार्थ निकाल्नुहोस् निकालेपछि सबै कुरा अब यस्तो एउटा कुरा सुन्दाखेरि यता सुन्नुहोस् एउटा कुरा सुन्दाखेरि एउटाले गल्ती गर भनेर बुझिन्छ यहाँ तपाईँहरूको कुरा सुन्दाखेरि उहाँले गल्ती गरे जस्तो बुझिन्छ उहाँको कुरा सुन्दाखेरि तपाईँले गल्ती गरे जस्तो बुझिन्छ अब यो यो कसैको कुरा सुनेर हुन्न यहीँ मध्येकाले तपाईँहरूले लुकाउनु भयो केही न केही षड्यन्त्र गरेर अब कतिपय बिचबिचमा 4 महिनाको बच्चा छ 4 महिनाको बच्चा छ ए यस्तो कुरा नि हो अरे यहाँले यस्तो भन्नुहुन्छ अरे रूपाती तपाईँलाई यस्तो भन्नुहुन्थ्यो के अरे 4 महिनाको बच्चा छ त्यो बच्चा फाल्यो भने मैले मुद्दा हालिदिन्छु भनेर भन्नुहुन्थ्यो अरे तपाईँले कसरी थाहा त मुद्दा हालिदिनु होइन होइन त्यो शङ्काले यता सुन्नु न यता सुन्नुहोस् त्यो शङ्काले भने यता सुन्नु शङ्काले भनेको कुरा एउटा हुन्छ अनि त्यो चार यहाँ त सुन्नु न यहाँ सुन्नु न श्रीमानले श्रीमती आइन भनी मैले अझै गर्व छैन भनी म स्वीकार्छु भनेर मिडियामा भिडियो आइसकेपछि यता सुन्नुहोस् मिडियामा भिडियो आइसकेपछि तपाईँहरूले 4 महिनाको बच्चा जन् के अरे त्यो 4 महिनाको बच्चा छ गर्वमा त्यो गर्वमा त्यो 4 महिनाको बच्चा फाल्यो भने मैले मुद्दा हालिदिन्छु भनेर तपाईँहरूले अझै पनि श्रीमानले यता सुन्नु न तपाईँहरूले श्रीमानले स्वीकार्छु भन्दा भन्दै पनि यता सुन्नुहोस् तपाईँहरूले श्रीमानले स्वीकार्छु भन्दा भन्दै पनि मिडियामा त्यो कुरा आइसकेपछि तपाईँले त्यो भिडियो हेरिसकेपछि तपाईँहरूले त्यो 4 महिनाको गर्व छ 100% छ फालो भने मैले मुद्दा हालिदिन्छु भन्नुभयो यसको मतलब के भनेपछि श्रीमानले स्वीकार्छु भनेपछि नि तपाईँले त्यो विवाह गरिसकेलाई स्वीकार्दैन भन्नुभयो त्यसपछि कानुनको कारवाही के हुन्छ भन्ने कुरो तपाईँहरूले बुझ्नु भएको छ कि छैन त्यो बहुविवाहको केस लाग्यो भने के हुन्छ भनेर बुझ्नु भएको छ कि छैन तपाईँहरूले होइन यसरी तपाईँहरूले त्यो एउटाले लुकाएर गर्व छ फाल भन्ने मुद्दा हाल्छ जसरी नि त्यसैले बिहा गर्नुपर्छ भन्ने एकतिर्काले लाउने एकतिर्काले उ गरेर हुनेवाला छैन हेर्नुहोस् यता सुन्नुहोस् अब यता सुन्नुहोस् त यहाँनिर झगडा गर्ने होइन अब तलतिर जाम चौकीमा जाम चौकीमा अगाडि सत्य तथ्य के हो त्यहीँ सल्लाह गर्ने हेर्नुहोस् ल चौकीमा जाम तपाईँ गएर फेयर कुरा सुनौँ त आज चौकीमा गएर यहाँ हल्ला गर्ने ठाउँ होइन त्यही भएर चौकीमा गएर सम्बन्धित कुरा त गर्न पाइयो अब मलाई चाहिँ अचम्म लागेको के भन्दा हिजो मिडियामा भिडियो आइसकेपछि अब त्यो त्यसमा गर्व छ गर्व फालेपछि मैले उ गर्छु भन्दाखेरि मलाई पनि अलिकति अचम्मको कुरा लाग्यो के भन्ने भनेको त्यो के अरे तपाईँ त्यो काठमाडौँ भेट्दाखेरि तपाईँलाई भेट्नुभयो पहिला गएर अनि के अरे बच्चा छ हामी बच्चा भएर अनि भाग्ने भएको भन्नुभयो अनि त्यसैले म लुकाएर बच्चा भएकै कारणले जानुभएको त्यसो भए हजुर र त मैले कसरी लगाइदिएको भयो आफै सोच्नु न कति कति महिनाको बच्चा छ गर्व भयो हस्पिटलमा चेक गर्नु गएको नभए हुँ मैले लडेर जान सक्छु म झुट बोलेको भए म उहाँले भन्नुभयो तैँले बिहा गरिदिएको तैँले लगाइदिएको भन्नुभयो अनि म त्यसैले म बाध्यता भएँ उसो भए बिहा त मैले गरेँ बच्चा कसरी भयो त उहाँको बच्चा भयो भने मैले 18 पाउँछु भनेको त्यो कुरा हो यता यता श्रीमानले गर्व छैन भने म स्वीकार्छु भन्नुभयो उतातिर गर्व रहेछ फेरि अनि उहाँहरू यस्तो गल्ती गरेर जाने अनि मैले कसरी लगाइदिएँ अब जित्ने कोही पाइन्न नि अब कता कता के गरेर मिल्ने हो मिलाने हो त्यसो भए होइन अब यहाँ बोलाउने पहिलोचोटि भेटुने अब कन्ट्याक्ट त तपाईँसितै हुने रहेछ तपाईँ बाहेक अरू त यहाँ सम्भवै छैन उहाँहरूलाई फेला पार्ने उपाय अब तपाईँ हो अब तपाईँसँग कन्ट्याक्ट भएर जसरी नि तपाईँले उपस्थित गराउनु भयो भने
यहाँ कन्ट्याक्ट दिन हुने कारण के हो त के भनेर कन्ट्याक्ट केही त भन्नु भयो होला कन्ट्याक्ट तपाईँसँगै हुनु त हुँदो रहेछ फोन अफको अफ छ अफको अफ छ उहाँको जुन घर मालिक छ नि घर मालिकमा फोन गरेर उहाँसँग कुरा भएको के उहाँसँग कुरा भएको होइन त्यहाँ र यो ठाउँ ठाउँमै बिजी चाहिँ रोकेर कुरा गर्नु हिँड्नु न त्यहाँ कारणमा जाम कुरा गरम कुरा हिँड्नु ल चौकिया चौकिया जानु सिन चौकिया जाम र कुरा हिँड गरम कुरा नि बुझम हामी घर जामला हामीले मान्द्र बुन्द खाने मन छ ढोको बुन्द खाने मन छ हिजो भन्छैन भने आज चार पाँच दिन भइसक्यो यसको उ खोट्न हिँडेको